आखिरमा उसलाई मार्यो त मार्यो, कसले मार्यो? हतेराले सर। बाङ, शट अप। त्यो त मलाई पनि थाहा छ नि, तर त्यो हतेरा को हो त्यो थाहा हुनु परेन। त्यो त अनुसन्धान गरेर थाहा होला नि सर। त्यही त सर। सालीहरू, तिमीलाई के अनुसन्धान नलगेर के टिकटक भिडियो बनाए जस्तो लाग्यो? होइन होइन सर, हल्का जिब्रो लटपटिएको। ठिक छ ठिक छ, फेरि त्यो जिब्रो लटपटियो भने मेरो यहाँ गन लटपटिन्छ। उसो गरे त्यहाँ ल अब घटनास्थलतिर जाउँ, केही भेटिन्छ कि? ओके, लेट्स गो। सिआइडी, यताउति हेर त, केही भेटिन्छ कि? ओके सर। घडी त दामी छ, मैले के हो यो, म जेसिबी सरलाई देखाउँछु, सर खुसी हुनुहुन्छ, त्यसपछि मेरो प्रमोसन गरिदिनुहुन्छ, त्यसपछि मेरो तलब पनि बढ्छ, त्यसपछि एउटा राम्रो मोबाइल किन्छु, त्यसपछि टिकटक बनाउँछु, अनि म तेरो टिकटक भिडियोमा लाइक ठोक्दिउँला। ओके सर, थ्याङ्क यू। बाङ, झडप। कामको बेला यताउति टिकटक सिकटक गरिरहेछ, खै त्यो सामान। अब यो फोरेन्सिक ल्याब डक्टर दयारामलाई पठाउनुपर्छ, यसमा केही फिङ्गर प्रिन्ट भेटिन सक्छ, अनि थाहा हुन्छ कसले गोली चलाएको भनेर, अनि त्यसपछि त केस सल्भ। यता आऊ त, मेरो एउटा टिकटक भिडियो खिचिदेऊ न। बाङ सर, तपाईँ पनि यहाँ कस्ता कस्ता छक्का पञ्जाले त बना हुन्छन्, हामी पनि बनाऊँ न यसो कहिले काहीँ। हस् सर, हजुरको जो मर्जी। रेडियो? अँ सर। सर फोन आयो। के नाम छ? फोरेन्सिक ल्याबबाट। ए खै खै। अँ हजुर, दयाराम सर भन्नुहोस्। तपाईँले छ नि त्यो पठाउनु भएको पिस्तोल, त्यसमा एउटा फिङ्गर प्रिन्ट म्याच भएको छ। कुन नेममा म्याच भएको छ? गणेश जिटी। ए गणेश जिटी। अस्ति पठाएको स्याम्पल, त्यसको फिङ्गर प्रिन्ट म्याच भएछ। खै, नाम चाहिँ गणेशजीटी रहेछ। सल्भ हुने भयो होइन? ल केटा, अब त्यो गणेशजीटीको हो, त्यसको मलाई फुल डिटेल चाहियो। सर, पत्ता लाग्यो, ऊ चाहिँ एउटा गणेशजीजी भन्ने युट्युबर रहेछ, उसको घर चाहिँ मुगु गमगढीमा रहेछ होइन, गत वर्ष चाहिँ एससीमा ए ग्रेड ल्याएर चाहिँ पास भएको रहेछ। ए, त्यो कोरोना सर्टिफिकेट त होला नि? अँ सर। अनि त्यो खै त इन्सपेक्टर चियर। ओके सर। सर, के पत्ता लाग्यो? सर, दिसा गर्दा मजा आउने रहेछ क्या सर। छिची, के कुरा गरिरहेको छ? मिसनको बारेमा भने मिसन सर, एउटा गणेशजी भन्ने रहेछ सर, उसको युट्युब च्यानल रहेछ, र मैले भिडियो लाइक गर्दै सर। त्यो त उसले पनि भनिसक्यो, थाहा भइसक्यो अगाडि। अरू के थाहा छ? अरू के छ? अरू त केही थाहा छैन सर, म केही अनुसरण गरेर आउँछु सर। पर्दैन पर्दैन, ल अब हामी चाहिँ उसकै घरमा जानुपर्छ। ओके केटा, पक्कै छु। केटालाई त हामीभन्दा अगाडि नै कसले टक्काइदिएछ त, अन्तिममा केस फाइनल होला जस्तै छ त, लास्टमा त कहानीमा टुस्ट आएको थियो केटा हो। सर, नभए एकचोटि चिसो तातो गरेर आउँ न त। कहाँ? बाहिर, बाहिरतिर जाउँ जाउँ। यति नगरे भए सिआइडीले पक्रिहाल्थ्यो नि।
मलाई पहिले नै थाहा थियो धार्मिक कुछ राता है भए पनि काला सर काला भए पनि एउटै त हो अब तेरो बाँकी एक्टिङ जेलमा कि माथि हुन्छ माथि कहाँ माथि सर अरे फाँसी दिएपछि कता जान्छ थाहा छैन ए सरी सर ल ल ल सर झमझम जेलमा टाइम छैन मसँग Thanks for watching this video. If you like this video, don't forget to like, comment, subscribe and share. Je garnus video lai aago launus jasto lagcha testai sallah sujhav dinu chai nabhulnu hola aba agami din ma hami kasto video banau CID 15 pani aaudai chha hola aisakeko pani hola teyo guys stay safe stay happy okay bye Jai Nepal see you next video hoine nesa halka jir bula uteko la ready hoisin bhai अनि म तेरो टिकटक भिडियोमा लाइक थाप्दिनँ थ्याङ्क्यु सर हे मुलो टिकटक शिक्षक कसलाई के चिन्ता मिसनमा सक्सेस गर्नु छैन हावातालमा तेरो टिकटक शिक्षक स्कुलको हातमा गुजीमा हालेको छ ओ केटा मेरो टिकटक खिचे त सर तपाईँ पनि सनाक कता कता गयो इन्सपेक्टर चियर ओहो ओके ओके सर स्टार्ट केटालाई त हामीभन्दा अगाडि नै कसले टप्काइदिएछ त सर नभए एकचोटि बाहिर गएर चिसो तातो गर्न आउनु त ल ल जाम छिन् स्टार्ट भन है को यति नगरे भाइ कहाँ हुन्थ्यो गो ल ल उता घटनास्थलतिर पनि जाऊँ त्यही भेटिन्छ कि पुरानो केस पनि सल्भ गर्नु छ लेट्स गो